नमस्कार, जय गुरुदेव। यहाँहरू सबैजनालाई यस गोरक्ष निखिल युग टिभी च्यानलमा हार्दिक स्वागत छ। यसपालिको भिडियोमा हामीले सम्पूर्ण नेपालीले जान्नै पर्ने, बुझ्नुपर्ने, पुग्नै पर्ने स्थलको परिचय लिएर आएका छौँ। जुन स्थल अत्यन्तै महत्त्वपूर्ण छ। नेपालको एक महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, आध्यात्मिक र पर्यटकीय दृष्टिबाट उत्कृष्ट भएर पनि अहिलेसम्म ओझेलमा परेको र कुनै पनि मिडिया नपुगेको स्थलको परिचयात्मक भिडियो लिएर यहाँहरू समक्ष आएका छौँ। जुन स्थल नेपालको गोर्खा जिल्लाको सिरानचोक गाउँपालिकामा रहेको छ। यस स्थलको नाम हो श्रीनाथ कोट। नेपालको ऐतिहासिक रूपबाट अत्यन्तै महत्त्वपूर्ण रहेको यस श्रीनाथ कोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले करिब 1827मा पहिलो सैन्यगढ स्थापना गरेर नेपालको एकीकरण अभियान सुरु गरेको स्थल हो, जुन गढको नाम हो श्रीनाथ गढ। नेपालको एकीकरण यसै स्थलबाट सुरु भएको भएर नेपालको नाफी नक्सा पनि सुरु भएको प्रथम स्थल हो यस श्रीनाथ कोट। नेपाल एकीकरणका महान योद्धा वीर बाघ भीमसेन थापाको जन्मस्थल, उहाँले संरक्षण गरेको क्षेत्र, त्यसै गरी बाघ भीमसेन थापाका छोरा बडाकाजी अमरसिंह थापा जन्मेको स्थल पनि यसै श्रीनाथ कोट हो। यस स्थलमा गोर्खा सुरक्षाको लागि बनाइएको 3वटा सैन्य कोट दरबारको भग्नावशेष रहेको छ, जहाँ सुन्दर मैदान टुँडीखेल पनि छ। यस 3वटा कोटको नाम जेठो कोट, माइलो कोट र कान्छो कोट यसरी रहेको छ। यस भग्नावशेष सैन्य दरबारलाई पुनर्निर्माणको लागि गाउँपालिका अहिले लागि परिरहेको छ। पर्यटकीय दृष्टिकोणबाट पनि अत्यन्तै महत्त्वपूर्ण यस कोट नेपालको राष्ट्रिय फूल लाली गुराँसै गुराँसको जङ्गलले भरिपूर्ण छ। वसन्त ऋतुमा लाली गुराँसको फूलले पुरै कोटलाई रातम्य बनाएर अत्यन्तै सुन्दर बनाउँछ। मिठो काफल र औसेलीको जङ्गल पनि यहाँ रहेको छ। वसन्त ऋतुमा हामीले मिठो काफल र औसेलु यहाँ खान पाइन्छ। यहाँबाट मनासलु, गणेश हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमालका सुन्दर दृश्यहरू, लामो दूरीका सुन्दर दृश्यहरू नजिकैबाट अवलोकन गर्न पाइन्छ। सूर्योदय र सूर्यास्तको दृश्य पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। करिब 1980 मिटर अग्लो स्थानमा भएकाले यहाँबाट सुन्दर फाँट मैदानहरू, ससना पहाडका थुम्काहरू, मनोकामना, छिम्केश्वरी, गोर्खा दरबार लगायत अन्य कोटहरूको सुन्दर दृश्य अवलोकन गर्न पाइन्छ। त्यसै गरी अन्य सुन्दर मनमोहक दृश्यहरू पनि यहाँबाट अवलोकन हामीले गर्न सक्छौँ। यहाँको मौसम बडा सुन्दर, आनन्ददायक र आरोग्यदायक छ। यहाँको हावापानी लिनाले शरीरका रोगहरूलाई निस्तेज पार्छ। धार्मिक तथा आध्यात्मिक दृष्टिकोणबाट पनि अत्यन्तै उच्च महत्त्वपूर्ण रहेको यस स्थलमा आदिगुरु आदिनाथ शिव पार्वतीको प्रिय स्थल हो। त्यसै गरी सम्पूर्ण ऋषिमुनि, देवी देवताका गुरु, योगीहरूका महायोगी श्री श्री महायोगी गुरु गोरखनाथको बाल्यकाल बितेको ठाउँ हो, जहाँ श्रीनाथ मण्डली माताको पनि शक्तिपीठ रहेको छ। गुरु गोरखनाथ बाबाको बाल्य स्वरूपको नाम श्रीनाथ रहेको छ। उहाँ श्रीनाथ बाबाले बाल्यकाल यस स्थलमा बिताएको भएर उहाँको नामबाट पनि यस स्थलको नाम श्रीनाथ कोट रहन गएको भनाइ पाइन्छ। 16औं शताब्दीदेखि यस स्थलमा विधिवत पूजाआजा गरेको इतिहास पाइन्छ। तसर्थ यस स्थलमा गएर पूजा, ध्यान, जप, योग जस्ता आध्यात्मिक क्रियाकलाप गर्नाले
मनोकामना पुरा हुने र शक्ति आर्जन पनि हुन्छ। यस स्थलको धार्मिक तथा आध्यात्मिक महत्त्वको विषयमा योगी बलभद्रनाथ ज्यू यसरी व्याख्या गर्नुहुन्छ। यो स्थल हो जब अघि सत्ययुगको अवस्थामा हजुर भगवान शिवले पार्वतीलाई अमर कथा सुनाइसके पश्चात पार्वती शक्तिलाई अलिकति दम्भको अनुभूति भएर हजुर त्यहाँ जो स्कन्द पुराणमा भएको विवाद अनुरूप अनि शिवले तिमी भन्दा पनि म इतरमा छु भन्ने शब्द गर्दाखेरि उहाँलाई अलि चित्त नबुझेको अवस्थामा अनि म त्यसलाई फेरि पुनः प्रत्यक्षीकरण गर्नको निमित्त अनि भगवान शिवले एक शक्ति शङ्कर स्वरूप पार्वतीसँग रहेर अनि अर्को स्वरूप आदि स्वरूपलाई अनि कैलास शैलस्य समीप एव दक्षेषु पक्षे किलगोरखाख्य धर्मावती तीर पवित्र कूटे कैलास कूटे गुहा गभीरा श्री गोरक्ष गुहा भव्या कैलासात पूर्व दक्षिणे भनेर भने अनुसार यो श्रीनाथकोट अनादिकालदेखि यस थलाको नाम श्रीनाथकोट। श्रीनाथ भनेको आदिनाथ शिवकै जुन अवधूत रूपमा सृष्टिको लागि पार्वती गौरी सती पार्वतीलाई लिएर सृष्टि विस्तार गर्नुभयो भनेदेखि त्यसको स्वयं ज्योति स्वरूप अनि शिवले आदि स्वरूपलाई गोरखमा शिवको प्रथम अवतार प्रकट भएको थल हो यो। र यहाँ गुफाहरू छन्। यो पवित्र कोट छ। धर्मावती नदी यसबाट पूर्वपट्टि धर्मावती नदी र पश्चिमपट्टि चम्पावती नदी र यो पवित्र कोटमा चाहिँ बाबा गोरख भगवान शिवले गोरख अवतार धारण गर्नुभयो र त्यसपछि यहाँ शिव पार्वती आउनु भएर गौरी शङ्कर यहाँ आउनु भएर अनि त्यो पार्वतीलाई अनि यहाँ के अरे दर्शन गर सिद्ध बस्नु भएको छ। गोरखनाथ सिद्ध तपस्या गर्नुभएको छ भनेर भनिसकेपछि अनि त्यहाँ जब पार्वतीलाई गोरखभित्र शिवको रूप दर्शन भइसकेपछि पार्वतीले शिवसँग गएर कोसौ गोरक्षनाथ हो भाइ गोरखनाथ को हो स्वयं ज्योति प्रकाश आत्मा शून्य आधार निरञ्जन अहमेवास्मि गोरक्ष मद्रूपम तन्निबोधत भनेर जुन स्कन्द पुराणमा भनिए अनुसार अनि यहाँ स्वयं ज्योति स्वरूप गोरखनाथ त्रिमूर्ति त्रिशक्तिलाई धारण गरेर चाहिँ ज्योति स्वरूपले चाहिँ प्रकट हुनुभएको थलो यो पवित्र थलो हो। यो धेरै प्राचीन कालसम्म चाहिँ यहाँ यसरी रह्यो। पछि शिव आउनु भएपछि यसको उजागर भयो। शिव गौरी शङ्कर आउनु भएपछि अनि गोरख रूपको प्रकट भयो र अनि त्यसले यत्र तत्र सर्वत्र विश्वभरि कल्याण कामको लागि गोरखले गर्नुभयो। र अहिले यसै सन्दर्भमा पनि यसभन्दा केही समय अगाडि जब द्रव्य शाहलाई वरदान दिने अवस्थामा गोर्खा राज्य प्राप्तिको लागि चाहिँ यहाँबाट नै राईनासकोटमा चम्पावती भन्दा पारिपट्टि किनार राईनासकोटमा गएर चाहिँ उहाँले द्रव्य शाहको समयमा दर्शन दिइबक्स्यो। चम्पावती भन्दा पारि राईनास लमजुङ पर्यो। राईनासकोटमा गाईगोठमा चाहिँ गाईको सेवा गरेर द्रव्य शाह बसिबक्सन्थ्यो अनि उहाँलाई दर्शन दिइसकेर उहाँलाई वरदान दिइसकेपछि गोर्खाको राज्य भयो र अनि उहाँलाई त्यसै समयमा यो जुन हाम्रो वैदिक सनातन धर्म रक्षाको लागि हिन्दू धर्म रक्षाको लागि चाहिँ अब शक्तिलाई चाहिँ तिमीले सङ्कलित गरेर विशाल एउटा चाहिँ शक्तिको चाहिँ सङ्गठित बनाएर अनि हाम्रो धर्म संस्कार संस्कृति रक्षा गर्नको निमित्त टिपीबाट तिम्रो वंशजले देव वंशज तिमीहरू गणपतिका गणेशका सन्तान तिमीहरूको वंशबाट यसलाई एकीकरण गर्नु भन्ने आशीर्वाद दिइसकेपछि फेरि त्यसको केही 10औं पुस्तामा गएर महाराज पृथ्वीनारायण शाहलाई दै वरदान प्राप्त गर्नको लागि पनि यहीँबाट गोर्खाको गुफामा उत्पन्न भएर अनि प्रादुर्भाव भएर पृथ्वीनारायण शाहलाई दै वरदान दिनुभएको पनि मूलस्थल हो। यही नै थियो। यत्र तत्र युग युगमा अनि उहाँले एउटा मूल शक्तिलाई यहाँ गोप्य रूपले राखेर अन्य शक्तिको रूपमा गोरखपुर आदि
चीन अँ, अनि अफगानिस्तान हजुर र विभिन्न ठाउँमा गएर चाहिँ उहाँले स्वयं अवतार लिएर चाहिँ गर्नुभएको कुराहरू हजुर अहिले त्यसको ज्वलन्त प्रमाणहरू हो त्यहाँका किंवदन्ती, त्यहाँका स्थापना, त्यहाँका पूजाहरूले बताइराखेका छन्। हजुर यो थलो हो जुन आदि थलो हो, जसमा हजुर गोरखनाथको प्रथम उत्पत्ति भएको हुनाले हजुर यो क्षेत्रको नाम पनि उहाँकै नामबाट गोरसा, गोरखा। अहिले अँ, हामी क ख को ग ख प्रयोग गर्छौँ, उम्, तर वास्तवमा गोर्खा, गोर्खा भन्ने शब्द गोरसा, अँ, जुन हामीले जुन मन सबै इन्द्रियहरूलाई कन्ट्रोल गरेर, गोरक्ष जो इन्द्रियहरूको चाहिँ रक्षा गरेर, हजुर साधना गरेर, सिद्धि प्राप्त गरेर, अहम भन्ने चिजलाई तोडेर सहममा पनि समा पुग्ने मुक्ति मार्गको चाहिँ एउटा मुक्तिदाता गोरखनाथको उत्पत्ति स्थल हो चाहिँ यो श्रीनाथकोट। श्रीनाथकोट उम्, अहिले जिल्ला गोर्खा भनिन्छ, तर हो गोरसाको चाहिँ यो श्रीनाथकोटमा चाहिँ हो। उम्, र यसमा अब समय परिस्थितिले यसलाई विकृति लगेको थियो, यो आयो त्यो यो। गुप्तै रहेछ। अब बिस्तारै उद्घार गरेर यहीँबाट शक्ति जगाएर अब पुनः यो फेरि कुनै समयमा अघि अधिराज्यभरि लगायत संसारभरि एकीकरणको निमित्त अब शाहवंशहरूबाट पनि यसलाई उजागर गर्ने काम र शक्तिको चाहिँ सञ्चय गर्ने काम यसै ठाउँबाट भएको थियो। र हजुर यही शक्तिले पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन हजुर शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हजुर जुन यो गोर्खा जाति, गोरक्षक जाति अँ, र जुन मानव जातिको रक्षाको लागि चाहिँ उम्, शक्ति प्रदान गरेर यसले त्यो बेलामा नै हामीले गङ्गादेखि त्रिगर्त र उम्, के अरे काङ्गडादेखि उम्, टिस्टासम्मको चाहिँ भूभाग यही शक्ति, यहीँको यसै शक्तिको चाहिँ एउटा परिपक्षबाट चाहिँ भएको यो मूल स्थल हो। हजुर र यसमा अब हामी अहिले जुन अवस्थामा राखेका छौँ, जबसम्म त्यो हाम्रो जराबाट हाम्रो शक्तिलाई चाहिँ जगाइँदैन जागरण गर्न सक्दैनौँ, हो तबसम्म हामीहरू कहिले पनि हाम्रो चाहिँ जुन एउटा स्वाभिमानलाई हो र अनि यहाँको कर्मभूमिलाई हामीले कायम गर्न सक्दैनौँ। यसै भएको हुनाले हामी सम्पूर्ण ओमकार परिवारले सनातनहरूले हामीले यसको चाहिँ संरक्षण दिनुपर्ने अति आवश्यक छ। र पुनर्जागरणको पनि यही थलोबाट हामीले नगरेसम्म हाम्रो पुनर्जागरण हुँदैन। र पुनर्जागरणको लागि पनि हाम्रा भक्तहरू हजुर अब जुन साधक साधिकाहरूले हजुर यसको लागि जुन योगदान गर्नुभएको छ, यो जानन्तु सर्वैजना ओमकार परिवारले सबैले बुझेर हजुर यसको संरक्षण र यसको फेरि पुनर्जागरणको जागरणको अभियानमा यहीँबाट नै सुरु हुनुपर्छ। र हो यो पूजा हो जुन हिजो थियो, हजुर अब हामीले हाम्रो सम्पन्नताको निमित्त उम्, भगवानको गोरक्षनाथको उम्, जुन एउटा पद्धतिलाई चाहिँ यहीँबाट नै हामीले उजागर गर्नुपर्छ यो गुप्त रूपको शक्तिलाई जगाएर शक्तिलाई जगाएर अनि सर्वै भवन्तु सुखिन गर्ने चाहिँ हजुर हाम्रो जुन सनातनको मूल्य मान्यता हो, वैदिक सनातनको मूल्य मान्यता हो, तदनुरूप चाहिँ हामीले यहीँबाट गरेर नै सम्पन्न हुन सक्छ। पृथ्वीनारायण शाहलाई प्रत्यक्ष भएपछि अनि त्यहाँ चाहिँ राज सम्मानको साथमा अहिलेसम्म पूजा भइराखेको छ। हजुर तर यहाँ अब स्थानीय जनताहरूले कमसेकम यसको चाहिँ त्यो सिद्धको नाथको भनेर चाहिँ भनिएको छ। र बिचमा पनि त्यो वंशले यसमा आएर यो जुन एकीकरणको सन्दर्भलाई गुप्त रूपले साधना गरेर गोरखनाथगण होइन श्रीनाथगण भन्ने अनि यहाँबाट नै यहाँको चाहिँ एउटा शक्ति लिएर गरेको त्यो जहाँ पनि विजय हुने शक्ति यही थलोको चाहिँ एउटा अवस्था हो। र अब पनि अब हाम्रो जुन यो शक्तिको क्षय भइसकेको अवस्थामा पुनर्शक्ति जागरणको निमित्त, गोरक्ष शक्ति जागरणको निमित्त सबै ओमकार परिवार र यस भूमिको जुन हिन्दू भूमि हिमवत खण्डको रक्षा गर्नको निमित्त यहाँ नै हामीले सबैले एक मन भएर हाम्रो बिन्दु बिन्दुले कोटी कोटी बिन्दुले यसलाई हामीले चाहिँ सबैले गऱ्यौँ भनेदेखि हाम्रो रक्षा, हाम्रो वर्चस्व, हाम्रो सनातन, हाम्रो संस्कृति, हाम्रो अस्तित्वलाई चाहिँ बचाउन सक्ने योभन्दा अर्को विकल्प छैन। किनभनेदेखि हिजो हाम्रा यही गोरख शक्तिको चाहिँ प्रताप, गोरख कालीको प्रतापले गर्दा आयो गोर्खा भन्दाखेरि विश्व नै थराउँथे भनेदेखि आज त्यही चिजलाई नै एउटा हाम्रो निरीह प्राणी जस्तो रूपले चाहिँ
यही दृष्टिमा हेरिएको थियो। त्यो आफ्नो वर्चस्व र आफ्नो संस्कृति जगाउनको लागि यसलाई हामी सबैले मिलेर, हामी सबैको साझा चिज हो, ओमकार परिवार र मानव परिवारको साझा चिज हो र यसलाई हामीले पुनर्जागरण गरेर यो विश्व विभीषिकाको अवस्थामा पनि अनि हामीले यहाँ भगवान् गोरखनाथकै शक्तिलाई जागरण गऱ्यौँ भनेदेखि अनि सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय हुन सक्छ। र त्यही आधारले तपाईँहरू यहाँ जुन भक्तहरू आउनुभएको छ, जुन साधक साधिकाहरू आउनुभएको छ, अनि उहाँहरूले अब यसलाई चाहिँ आत्मैदेखि चाहिँ स्मरण गरेर हामीसँग जे छ पत्रम पुष्पम फलम जलम नभएदेखि शुद्ध आत्मा मात्रै भनी पनि यहाँ तपाईँहरूले समर्पण गर्नुभयो भनेदेखि अनि हाम्रो कल्याण हुनेछ। हस् ल, धन्यवाद। जय गोरख। यही गुण रहस्यलाई बुझेर सुषमानाथ गुरुदेव लगायत गुरुहरूको आदेशलाई पालन गर्दै अनाप संरचना नेपाल अन्तर्गत रहेको श्री श्री गोरखधाम सिद्धाश्रम केन्द्रले सिरानचोक गाउँपालिकाको सक्रिय भूमिकामा यस दिव्य स्थलमा यही 2078 साल वैशाखी पूर्णिमादेखि 9 दिनसम्म गुरुहरूलाई खुसी पार्दै पुनः शक्ति जागरणको लागि 1.25 लाख रोट अर्पण कार्यक्रम सम्पन्न गरेको छ। यसै 1.25 लाख रोट अर्पण कार्यक्रम सम्पन्न गरेको महत्त्वपूर्ण झलकहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्न जाँदैछौँ। ऐतिहासिक कोटको स्थलसँगै रहेको शिवनाथ मण्डली र शिवनाथ बाबाको जुन स्थान छ, यसको निम्ति सिरानचोक गाउँपालिकाको निम्ति आजको दिन ऐतिहासिक दिन सुरुवात भएको छ र यहाँको शक्तिपीठ आजभन्दा 400-500 वर्ष अगाडिदेखि मानि आएको भन्ने हामीले सुनेका छौँ र हामीले थाहा पाइरहेका छौँ पनि। 2-3 पुस्तादेखि यसलाई पुग्दै आएको र हामीले कुनै कागज फेला पार्दाखेरि 7औं पुस्ताको पुजारी पनि यहाँ रहिरहेको अवस्थामा आज हामीले जुन यहाँहरू श्री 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 गोरक्षधाम सिद्धाश्रम केन्द्र गोर्खाको तर्फबाट जुन यहाँहरूको सहयोग र गाउँपालिकाको समन्वयमा जुन ढङ्गले हामी 1.25 लाख रोट श्रीनाथ बाबालाई अर्पण गर्न गइरहेका छौँ, यो एकदमै ठुलो र गुरु गोरखनाथलाई हामीले जुन भक्तिभाव देखाउने एउटा ठाउँमा छ भने त्योभन्दा पनि सिरानचोक गाउँपालिकाको निम्ति ऐतिहासिक र धार्मिक पर्यटनको यसले सुरुवात गर्दछ र यो सँगसँगै यो ठाउँलाई चिनाउने काम यहाँहरू मार्फत संसारभरि चिनाउने गुरु गोरखनाथ मान्ने आदित्यनाथ मान्ने समूहहरू नाथ सम्प्रदायको निम्ति यो ऐतिहासिक स्थल रहेछ र यो ठुलो धार्मिक र शक्तिपीठ रहेछ भन्ने कुरा जुन आजको दिनबाट चाहिँ पुष्टि भएको छ। योभन्दा अगाडि हामीले भन्ने गर्थ्यौँ, सुन्ने गर्थ्यौँ र तर देख्ने गरेका थिएनौँ भने आजको दिनदेखि हामीले देख्न पनि सुरु गऱ्यौँ र भनेका कुराहरू प्रमाणिक रूपमा चाहिँ एउटा अभियानको रूपमा पनि सुरुवात भएको छ र त्यसैले म सिङ्गो गाउँपालिकाको अध्यक्षको हैसियतले हामी सिङ्गो पालिका हामी यसप्रति ज्यादै आभारी छौँ र हामी खुसी पनि छौँ। र अर्को कुरा चाहिँ जुन शिवनाथ चाहिँ जुन लुकेको ठाउँमा थियो, लुकेर बसेको अवस्था थियो र यो शक्तिलाई ऊर्जा गर्ने र शिवनाथ मण्डली शिवनाथ चाहिँ गुरु गोरखनाथको प्रकट भएको स्थल, जुन बाल क्रीडा स्थल भन्ने कुरा हामीले योगी नरेन्द्रनाथले लेख्नुभएको किताबमा हामीले थाहा पाएका थियौँ। त्यसैलाई यहाँहरू समक्ष राख्दाखेरि यहाँले जुन यहाँ आएर भक्तिभाव देखाउनु भएको छ, यहाँ आएर जुन आध्यात्मिक कुरा चाहिँ यहाँहरूले प्राप्त गर्नुभएको छ, त्यसले चाहिँ साँच्चीकै रहेछ। यो चाहिँ त्यतिकै यो ऐतिहासिक कुरा नबनेको रहेछ, त्यतिकै यो धार्मिक पीठ नबनेको रहेछ, त्यतिकै यत्रो त्यो शक्तिपीठ नबनेको रहेछ भन्ने कुरा चाहिँ साँच्चीकै प्रमाणित आजको दिनले गर्दछ। आध्यात्मिक आदेश श्री श्री गोरक्षधाम सिद्धाश्रम केन्द्रको
आयोजनामा रोड कार्यक्रम सम्पन्न हुँदै गइरहेको छ। यसरी मूल यन्त्र नवनाथको लाई शक्ति स्थापित गर्नको लागि हामीले यसरी बाबाहरूले अत्यन्तै विधि सम्पन्न तरिकाबाट पूर्ण शक्ति जगाउनको लागि उहाँहरू आफ्नो बलबुताले भ्याएसम्म सबै विधिहरू प्रयोग गर्दै हुनुहुन्छ। पूर्णिमा 2078 वैशाख जेठ आज 12 गतेको पूजा सकिएर आरती सम्पन्न भइरहेको छ। सम्पूर्ण जीव जगतको जय, नेपाल जननीको जय, नेपाल जननीको जय। मातृभूमि पितृभूमि पुण्यभूमि हाम्रो हिमचुलीले झलमल हेर कति राम्रो। यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। घन्टी अनि त्रिशूल सहितको चिम्टा र यसै स्थानबाट नेपालको इतिहास सुरु भएको, पुनः फेरि यो झन्डा ध्वजा आजको पूर्णिमामा हामी फहराएर फेरि पुनः नेपालको मूल पहिचानलाई फर्काएर विश्वमा हामी गोरखनाथको शिव गोरक्ष भूमिको पहिचान लिएर हामी अगाडि बढ्नेछौँ। आशीर्वाद प्रदान भइरहेको छ। सुशासनको व्यवस्था हुने, जनप्रतिनिधिको रूपले बसिसकेपछि सबैलाई समत्व राखेर राष्ट्रको कल्याण हुने, सद्बुद्धि होस्, सद्बल होस्। जय होस्। जय गोरख। चिरस्थायी हुन्छ है, र त्यसै भएको हुनाले यहाँ फेरि त्यो अलिकति पवित्रता र ऊर्जा पनि हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। खा सैनिक कोटमा कटकमा कैलाशका कूटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भूतमा हल्लियो हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्किरहोस् सदा अटल होस्। ताली बजाइन् त सबैजनाले। स्थानीय पञ्चकन्याज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। यता द्वारको पट्टिको पूजा सम्पन्न भइरहेको छ। हजुर, उता भित्र गएर अनि त्यहाँ एकजनाले त्यहाँ यता अनि यता सबै ठाउँमा राखिदिनु होला जल। बिहान 5 बजीदेखिको तयारीमा हामी बल्ल 10 बजी 12 मिनटमा यो रोड राम्रै भयो। पुगेको थिएन नि त हामीले पकाएर मात्रै चढायो। काण्डतिर त नाफै भएन सरेको त। यो 2078 सालको 1.25 लाख रोड महोत्सव श्रीनाथ कोटमा सम्पन्न भइरहेको छ। अब दोस्रो चरणको रोड गर्ने क्रम यहाँ चलिरहेको छ।
रोड पूजा पछिको हामी आरतीमा सहभागी भइरहेका छौँ। फेरि एकचोटि नेपाल आध्यात्मिक रूपमा शक्तिको रूपमा अगाडि बढाउन भगवानले नजर खोल्नेछन्। ओम हर हर महादेव शम्भो। तल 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 हाइड हुन्छ। लाखपतिले ल ल म अब जयगुरुदेव अत्यन्त सुन्दर छ यो रोड। रक्षकको रूपमा चाहिँ माता मण्डलीले खुसी हुन्, 84 बाहिरी शक्तिहरू खुसी हुन् र सम्पूर्ण सादा साधिकाहरू अलि फेर पछिको आज 5औं दिन मौसम सफा भएको भएर सभालाख रोडको लागि दाउरा व्यवस्थापनको लागि तल सिरानचोक गाउँपालिकाका महानुभावहरू वडा नम्बर 7 को वडाध्यक्षज्यू हुनुहुन्छ। हजुरको शुभ नाम? सुरज ढकालज्यू हुनुहुन्छ। उहाँ आज बस्तीले खान्छ र यो छैटौँ दिनको रोड महोत्सवको कार्यक्रम सम्पन्न हुँदैछ। यो सम्पन्न महोत्सवमा गोर्खा जिल्लाबाट धेरै व्यक्तित्वहरू, महानुभावहरू, अतिथिजीहरू आउनु भइरहेको छ। यति बेला चाहिँ श्रीनाथ कोटमा हाम्रो के गाउँपालिका शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापा आउनुहुन्छ। रमेश थापाज्यूले दर्शन गरिसक्नु भएको छ। उहाँ हाम्रो गोर्खाको एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि यो धर्म, यो संस्था, यो ठाउँ, यो गाउँ र देशलाई शान्ति बनाउनको लागि उहाँको अहम भूमिका हुनेछ। दाइ, यति बेला तपाईँ यो श्रीनाथकोटमा आइरहँदाखेरि कस्तो अनुभूति लागिरहेको छ हजुरलाई? धेरै ऐतिहासिक रूपले, धार्मिक र सांस्कृतिक रूपले, पुरातात्विक रूपले ज्यादै महत्त्वपूर्ण ठाउँ रहेछ। अब स्थानीय सरकारले यसको पूर्वाधारका निमित्त केही काम गरिरहेको अनुभूति प्राप्त भयो र नेपालकै गोरखगण श्रीनाथगण चाहिँ यहीँबाट चाहिँ स्थापना भएको भन्ने ऐतिहासिक विषयवस्तु पनि जानकारी रह्यो। तर यसलाई हामीले पुनर्लिखित गर्दै यसको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्न जरुरी छ। त्यसमा हाम्रो तर्फबाट पनि उपयुक्त प्रकारका सल्लाह सुझाव र भूमिका निर्वाह हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। हामी नजिकै सिरानचोक गाउँपालिकाका हाम्रा अध्यक्षजी हुनुहुन्छ। हाम्रो श्री श्री गुरुको रक्षाधाम शक्ति केन्द्र गोर्खाका अध्यक्षजी हुनुहुन्छ। हामी त कार्यक्रम गर्दा पनि एकदम नाच शैलीबाट गाएको जस्तो अनुभूति भइरहेको छन्। डाँडा डाँडामा पारिपट्टिका डाँडा हेरिरहनु भएको छ। ऐतिहासिक सिरानचोक गाउँपालिकाको एउटा सानो क्लिप पढिरहनु भएको छ। नजिकै जन्मेर नजिकैको डाँडाको अनुभूति उहाँहरूले पहिला पनि गरिसक्नु भएको छ। यसको प्राचीन महत्त्व के थियो? सिरानचोक गाउँपालिका वडा नम्बर 6 बाट आउनुभएका साधिकाहरूकोबाट आउनुभएको यहाँ आमाहरू, दिदीहरू, बहिनीहरू हुनुहुन्छ। उहाँसिलो मुद्रामा रहेको एउटा श्रीनाथ मण्डलीको झम्म रुखमुनि हामीले देख्न सकिन्छ। त्यहाँ श्रीनाथ बाबाको फोटो छ। श्रीनाथ कोटका बासिन्दाहरूले हेर्नुपर्ने, जान्नुपर्ने स्टिकरहरू छन्। सभालाख रोड महोत्सव 2078 श्रीनाथकोटको आज 6औं दिनको पहिलो बाण चलिरहेको छ।
आज 7औं दिनको रोड महोत्सवको बनाउँदै हुनुहुन्छ। जोस आज उपस्थिति छ। यहाँबाट यो स्टोर हो, स्टोरबाट रोड वितरण गर्ने कार्य भइरहेको छ। ओम ह्रीं क्रां शं गुरु गोरखनाथाय स्वाहा। ओम ह्रीं क्रां शं गुरु गोरखनाथाय स्वाहा। ओम गुरु गोरखनाथाय स्वाहा। ओम ह्रीं क्रां शं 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 आज रोड 7औं दिनको रोड पूजा पश्चातको आरती पश्चातको भजनमा सबैजना उल्लासमय तरिकाले नाचिरहनु भएको छ। महोत्सव 2078 वैशाखी पूर्णिमाबाट सुरु भएको यो 9 दिने सवलास रोडको आज 9औं दिनको अन्तिम रोड पूजाको तयारी हुँदैछ। ऐतिहासिक अविस्मरणीय क्षणको हामीले भिडियो मार्फत कैद गरिरहेका छौँ। सर्वसिद्धि होस्, बाबा गोरखनाथको जय जय होस्। तपाईँहरूको सबैको बाला भलाहरूको रक्षा गरेर गोरखनाथ श्रीनाथजीले यहाँ श्री सम्पूर्ण गरिदिउन्। यो सदा आनन्द रहोस्। लाई भुलेर हामी जुटेको चिज पनि फुट्न गयौँ। जब फुट्दाखेरि अहिले नेपाली र नेपालको अवस्था, गोर्खाली र गोर्खाको अवस्था के छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नु पर्दैन। तपाईँहरूले आत्मगत नै बुझ्न सक्नुभएको छ, बुझ्न सक्नुहुन्छ होइन। अब यति मात्रै नभएर गहिरेर समीक्षा गरेर हेर्नुहुन्छ भने आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घरी भन्ने कुनै विद्वानहरूको अवस्था पनि अहिले सामुन्ने खडा छ। र हामीले जुन हाम्रो अस्तित्व र हाम्रो मौलिक र सनातन र हाम्रो एउटा मानव सद्भावलाई भुल्ने काम भइसकेपछि हाम्रो मन र हरेक चिजमा चाहिँ शान्ति भएको छैन। त्यो हामीले त्यस बेलामा पाउँछौँ जुन बेलामा हामी आफ्नो फेद र आफ्नो जरा र आफ्नो हाँगाको सम्पर्क जुट्न सक्छ। त्यो जुटेको अवस्थामा किनभनेदेखि हामी मूल जरो छ, त्यो जरोको सबै हाँगाहरू फैलिएर बसेको छ र यो अडिराखेको छ भनेदेखि हामी मानव वंश पनि वास्तवमा हाम्रो आत्मा परमात्मा जीवात्मा प्रत्येक
रूप अनेक भए पनि अनुभूति र हामीसँग भएको एउटा विचारहरू त्यो आध्यात्मिक नै रहेको हुन्छ। र त्यसै भएर यी चिजहरू जब हाम्रा प्राचीन कुल धर्म सनातन हाम्रो सबका स्वामी हे शिव शंकर अंतर्यामी, हे शिव शंकर अंतर्यामी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर बोले नमः शिवाय, बोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर बोले नमः शिवाय। जलेश्वरनाथ बाबा, जलेश्वरनाथ, जलेश्वरनाथ बाबा, जलेश्वरनाथ, जलेश्वरनाथ बाबा, जलेश्वरनाथ, जलेश्वरनाथ बाबा, जलेश्वरनाथ। जहिले पनि तिम्रै गाइरहुँगा, जहिले पनि तिम्रै गाइरहुँगा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर बोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। एकदम सास राम्रो भएछ। ठिक छ दाइको बारे यस्तो एक दिव्य अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक धार्मिक आध्यात्मिक पर्यटकीय दिव्य स्थल श्रीनाथकोट जानको लागि तनहुँ जिल्लाको आँपुखैरेनीबाट गोर्खा 12 किलो हुँदै छेपेटार चोरकाटे तारके डाँडाबाट चित्रे भन्ज्याङ हुँदै गइन्छ भने अर्को बाटो तनहुँको डुम्रिएबाट गोर्खा पालुङटार हुँदै लिलिबाट गइन्छ। यसरी सिरान्चोक गाउँपालिकाको कार्यालयमा पुगे पश्चात चित्रे भन्ज्याङमा पुगे पश्चात त्यहाँबाट दुईटा बाटो रहेको छ। एउटा आरुबट हुँदै सडक हुँ सिरान्चोक श्रीनाथकोट पुग्छ भने अर्को यही सिरान्चोक गाउँपालिकाबाट छुट्टिएर एउटा कच्ची सडक बाटो सिधा माथि जान्छ र करिब 1 किलोमिटर तल ओर्ले पश्चात त्यहाँबाट 400 देखि 600 खुड्किला सिँढी चढेर हामी श्रीनाथकोट पुग्न सक्छौँ। हाम्रो नेपालको यस्तो दिव्य स्थल जुन अहिलेसम्म ओझेलमा रहेको छ, जुन महत्त्वपूर्ण स्थल
को यस भिडियोलाई सम्पूर्ण नेपाली समक्ष पुर्याउनुको लागि यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण लाइक, सब्सक्राइब र सेयरको हामीले अपेक्षा राखेका छौँ। यहाँको एक लाइक, सेयर, सब्सक्राइबले सम्पूर्ण नेपाली माझ हाम्रो यो नेपालको महत्त्वपूर्ण स्थललाई पुर्याउनेछ र उहाँहरूले भ्रमण गरेर यस स्थलबाट पुनः शक्ति प्राप्त गर्नुहुनेछ। आशा छ यहाँहरू सबैजना यस स्थलमा पुगेर गुरु गोरखनाथको आशीर्वाद लिनुहुन्छ। हाम्रो नेपाल एकीकरण सुरु भएको ठाउँमा पुगेर अवलोकन गरी आफूलाई धन्य बनाउनुहुनेछ। यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट लेख्नुहोला। हस्त धन्यवाद। जय गोरख, जय नेपाल, जय गुरुदेव।